हेलो एन्ड वेलकम। कुनै पनि व्यक्तिलाई सिकाउन, गाइड गर्न वा इन्सपायर गर्न स्टोरी एउटा पावरफुल माध्यम हो। त्यसैले आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा यस्तो स्टोरी ल्याएको छु जसले सुनिसकेपछि तपाईँहरूको आफ्नो लाइफप्रतिको अन्डरस्ट्यान्डिङ बढ्नेछ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियोलाई। एक फिलोसफीको प्रोफेसर एक दिन आफ्नो क्लास अगाडि ठुलो खाली जार लिएर उभियो। उसले त्यस जारमा ठुलो ढुङ्गा राख्यो र आफ्नो स्टुडेन्टहरूलाई सोध्यो कि त्यो जार भरियो कि भरिएन भनेर। उसको सबै स्टुडेन्टहरूले त्यो जार भरियो भनेर जवाफ दिए। त्यस प्रोफेसरले फेरि सानो ढुङ्गाहरू त्यस जारमा हालो र त्यस सानो ढुङ्गालाई ठुलो ढुङ्गाको वरिपरि छर्नको लागि त्यस जारलाई हल्लायो केही बेर। त्यसपछि उसले फेरि आफ्नो स्टुडेन्टहरूलाई सोध्यो अब यो जार भरियो भनेर। फेरि पनि स्टुडेन्टहरूले भरियो भनेर जवाफ दिए। त्यसपछि त्यस प्रोफेसरले फेरि त्यस जारमा केही माटो हाल्यो र बाँकी भएको खाली ठाउँलाई भर्यो र उसले फेरि आफ्नो स्टुडेन्टहरूलाई सोध्यो कि यो जार भरिएको छ भनेर। र फेरि स्टुडेन्टहरूले जार भरिएको छ भनेर जवाफ दिए। यस स्टोरीमा जारले हाम्रो लाइफलाई रिप्रेजेन्ट गर्छ र ठुलो ढुङ्गा, सानो ढुङ्गा र माटोले हाम्रो लाइफलाई भर्ने कुराहरूलाई रिप्रेजेन्ट गर्छ। ठुलो ढुङ्गाले हाम्रो लाइफमा चलिरहेको महत्त्वपूर्ण काम वा चिजलाई रिप्रेजेन्ट गर्छ। जस्तै आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, आफ्नो हेल्थलाई मेन्टेन गर्ने। यसको मतलब यदि त्यस जारमा सानो ढुङ्गा र माटो हरायो भने पनि त्यो जार फुल रहिरहन्छ र हाम्रो लाइफमा मिनिङ भइरहन्छ। र पेबलले ती कुराहरू रिप्रेजेन्ट गर्छ जुन हाम्रो लाइफमा म्याटर त गर्छ, तर हामी ती कुराहरू बिना पनि बाँच्न सक्छौँ। र यसमा फ्रेन्डसिप, हबी, जब जस्तो कुराहरू पर्ने गर्छन् र यी कुराहरू हाम्रो लाइफमा आउँदै जाँदै गरिरहन्छन् र यी कुराहरू हाम्रो लाइफमा पर्मानेन्ट रहँदैनन्। र अन्त्यमा स्यान्डले ती कुराहरू रिप्रेजेन्ट गर्छ जसले हाम्रो लाइफको रिमेनिङ पार्टलाई फिल गर्छ। यस कुराहरूमा टिभी हेर्ने, इन्टरनेट चलाउने जस्ता कुराहरू पर्छन्। यी कुराहरूले हाम्रो लाइफमा ज्यादा मिनिङ राख्दैनन् र हामी प्रायः जसो यी कुराहरूलाई आफ्नो टाइम पास गर्नको लागि युज गर्छौँ। यस स्टोरीको मेन मेसेज भनेको यो हो कि यदि हामीले हाम्रो लाइफमा साना साना र अनइम्पोर्टेन्ट कुराहरूलाई ठाउँ दियौँ भने हाम्रो लाइफमा ती कुराहरूको लागि ठाउँ हुँदैन जुन हाम्रो लाइफमा एक्चुअली इम्पोर्टेन्ट छ। त्यसैले इफेक्टिभ र मिनिङफुल लाइफ स्पेन्ड गर्नको लागि हामीले ती कुराहरूमा एटेन्सन दिनुपर्ने हुन्छ जुन हाम्रो लाइफको लागि लङ टर्ममा मिनिङफुल र काम लाग्ने होस्। यदि तपाईँहरूलाई यस भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, स्टोरी कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला र मन परे सेयर गरिदिनुहोस्। र अन्य प्रोएक्टिभिटी टिप्स र बुक समरी चाहिएमा यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ।